बाबु हजुर तिमीलाई अनि खाना पकाउनु नि आउँछ आउँदैन? भात पकाउन आउँछ, तरकारी पकाउन चाहिँ त्यो आलु र मसुरा मात्रै हो। ओहो ल छोरो त डढे जस्तो छ त अहिले त्यसले फर्काउनु पर्छ होला नि त। फर्काउन यहाँ नि त यस्तो भन्छ। ल ला ल फाइनली छोरोले सिक्दै गर्दा अन्ना चाहिँ केही मात्र डर्न पुगेको छ। तर मलाई त मिठो लागिरहेको त। छोरो अब के स्कुल जाने अब? छोरोले मलाई आज चाहिँ अन्डा पकाएर खुवाउन लागेको छ। आज छोरोले चाहिँ मलाई आज बाबालाई जस विदेशबाट आएपछि आज अन्डा पकाएर खुवाउँछु भनेको छ। बाबु हजुर तिमीलाई अनि खाना पकाउनु नि आउँछ आउँदैन? भात पकाउन आउँछ, तरकारी पकाउन चाहिँ त्यो आलु र मसुरा मात्रै हो। ए ल ल ल अरू पनि सिक्नु पर्यो है। ल अनि आज छोरोले भनेपछि खै त अन्डा खै त्यहाँ देख्दिनँ त। ए ओहो कति चाँडै त। ल ल छोरोको आज भान्सा म हेर्छु है त। त्यसो भने अनि अन्डामा के मिसाछौ त छोरो? अन्डा यो अन्डामा नुन अनि त्यहाँबाट उयो मसला मसला पनि हो। ए अनि अरू के हाल्नुपर्छ? अरू केही पनि हाल्नुपर्छ, त्यति हो। अनि घोलेर राख्नुपर्छ। अनि मिठो हुन्छ? त्यहाँबाट त्यसलाई अलिक तेलबाट बाफ निस्किनुपर्छ, त्यहाँबाट हाल्नु। ए तिमीलाई अन्डा पनि मनपर्छ हो? ल अब चाहिँ छोराले अन्डा गरे है त। ल ल ओहो ल छोरो त ट्यालेन्ट भइसकेको छ त तरकारी पकाउन। अन्डा मात्रै पकाउनु जाने हो छोरो है? चाउचाउ नि बनाउन आउँछ? ए ल आज बेलुका चाहिँ तरकारी पकाएर खुवाउनुपर्छ है त बाबालाई। हस् ल आज अब छोरोले जस यति जाने भने त भइगयो नि है। अनि आज छोरोले म्याथमा अलिकति सिकेन त? ओहो ल अब त्यसै नै सिक्नुपर्छ है त। छोरो यो किन यसरी चलाएर छेउछेउमा राखेको तिमीले? हो र नत्र हुँदैन? ए त्यसो गऱ्यो भने पाक्छ हो सबै? अझै ठुलो ठुलो हुन्छ। अझ ठुलो हुन्छ? त्यो भाँडा भन्दा नि ठुलो हुन्छ? ओहो त्यस्तो गऱ्यो भने भाँडा भन्दा नि ठुलो हुन्छ र? ठुलो भएको ए कहाँनिर? यसरी कानमा तेल छ, तेल हाल्नुपर्छ। ए त्यसरी हाल्छ। मैले ठुलो ए ठुलो भयो। ए अनि छोराले यसरी पकाएर खान चाहिँ कसले सिकायो? मलाई यो अन्डा चाहिँ मैले सानोदेखि आफै पकाएर खान सिकेको हो। आफै सिकेको हो? अरू चाहिँ मैले सिकेको भात पकाउन चाहिँ मैले मम्मीले कसरी पकाउँछ भन्ने हेरेको, त्यहाँबाट सिकेको। त्यहाँबाट तरकारी चाहिँ मम्मीले पकाउनु सिकाएको थियो। अस्ति मम्मीको खुट्टा भएको बेला मैले पकाएको खा। मम्मीलाई? ओहो त्यस्तो तिमी त्यत्रो दुःख गर्नु जाने हौ? ऊ अहिले त धुवाएछ त छोरो। अब त छोरो पनि अब खाना पकाएर स्कुल जान सक्ने भएछ अब त्यसरी है। छोरो अब तिमी ठुलो भएपछि के बन्ने छ विचार के छ तिम्रो? आर्मी हो र? डक्टर नबन्ने? ओहो ल छोरो त डढे जस्तो छ त अहिले त्यसले फर्काउनु पर्छ होला नि त। ल ल फाइनली छोरोले सिक्दै गर्दा अन्डा चाहिँ केही मात्र डर्न पुगेको छ। तैपनि खान चाहिँ मिल्छ है। जस छोरोले अब छोरो अब तयारी भयो त अन्डा अब खाने हो तिमी? म पनि खाने? ओहो आज छोरोले बाबालाई पनि खुवाउने भयो त्यसो भने अन्डा? ए त्यति मात्रै पकाउने कि अरू पनि पकाउने छोरो? अनि त्यो तातो चिज चाहिँ प्लास्टिकमाथि राख्नु हुँदैन भने थाहा छैन तिमीलाई? त्यो टेबलमा क्या प्लास्टिकको टेबलमा राख्नु हुँदैन नि। त्यो भाँडा क्या भाँडा अर्को भाँडा ऊ होइन अर्को चाहिँ ऊ हो हो त्यस्तो राख्नु हुँदैन नि त।
त्यही भाँडा त्यही माथि राख हजुर यही माथि नै राख हो है थ्याङ्क यू छोराले आज अब अन्डा पकाउनु लागेको छ मलाई ल छोराको परिचय भन्नुहोस् त हजुरको नाम मेरो नाम प्रसन्न मगर हो पनिस राणा मगर हजुरको घर मेरो घर अँ। धादिङमा तर बसाइमा चाहिँ यहाँ धेरैवटा आएर बसेको छु धादिङ कुन ठाउँ भनिदिनुहोस् धादिङ हजुर भदुवा जालमुखी 5 ए जलमुही 5 हो ल थ्याङ्क यू खाना बसाउनु निकाल्न आयो छोरो ए ल ल ल ओहो यो खाना पनि छोराले आफैले बनायो हो कि मम्मीले बनाएर गएको मम्मीले ए अब खाना खाने तिमी खोइ तरकारी पकाएको छैन तरकारी अँ हिजोकै छ। हिजोकै छ बासी खानु हुँदैन नि छोरोले पनि बासी खानु हुँदैन भने थाहा छैन र खान्छ मम्मीले उयो मुन्टा खायो त ए ल अबदेखि साजी बनाएर खाने हो छोरा आज त तिमीले त के भात बाबालाई पनि झिकायो कि हो हो ल बाबाले त मुखै धोएको छैन गएर खानु न मैले नि धोहा त किन नधो त नि छोराले मुख धोयो नि छोराले नि ए छोरा त बाबा जस्तै अल्छी रहेछ त्यसो भने त ल गाइज अब चाहिँ यहाँ छोराले हात धुन लगाएको छ मलाई खाना खानको लागि है छोराको भान्सा कस्तो हुन्छ आज उ गर्नु पऱ्यो चाख्नु पऱ्यो ल कुर्सी त कहाँ कुर्सी त बाहिर छ कुर्सी पनि चाहिन्छ चाहिन्छ किन भुइँमा बसेर खानु मिल्दैन छोराको भान्साको अन्डा आज खाएको अलिक तितो तितो भएछ है अर्कोचोटि चाहिँ अलिक यसरी डराउनु भएन है छोरो तर मलाई त मिठो लागिरहेको त मिठो लाग्यो र अन्डा पाएपछि छोरालाई मिठो हुँदैन त भने ए मलाई त अलिक तितो तितो भयो है अबदेखि अलिक धेरै लङ टाइम डराउनु भएन है यो सबै एकचोटि खाइदिए हुँदैन छोरा हुन्छ अब तिमी खाना खाएर के गर्छौ त अब लुगा लगाएर स्कुल जाने स्कुल लुगा लगाएर होमवर्क सक्यो छोरा अब के स्कुल जाने अब ए स्कुलमा गएर सुत्ने होइन नि फेरि अल्छी गर्नु हुँदैन सुत्दै सुत्दै म कहिले नि सुत्दैन ल छिटो छिटो अनि त्यो खाएको भाँडा चाहिँ माझ्नु पर्छ पर्दैन नि फेरि म माग्छु अब ए भाँडा माझ्नु पऱ्यो छोरोले अनि गर्नु अनि बेलुका चाँडो यत्रो मोबाइल धेरै हेर्नु हुँदैन थाहा चाहिँ छैन मेरो भाँडा उतै छ नि अब त छोरोले माझ्ने हो त ल भाँडा माझ्नु पऱ्यो त्यसपछि अब अनि पो बल्ल ज्ञानी छोरो हुन्छ त होइन र मलाई हल्का अलि रुगा लाए जस्तो खोकी लागिरहेछन् अनि ए हर्र पनि छ ए अब चाहिँ छोराले भाँडा माझेको हेर्न चाहन्छु छोराको भाँडा माझ्ने तरिकाहरू हेर्न पऱ्यो अब कसरी माझ्दो रहेछ है त छोराले जानेको जानेन छोरा जान्ने त्यो चाहिँ साबुन लगाएको ल यो भाँडा माझ्दैन मम्मीले सिकाएको छैन तिमीलाई मलाई मम्मी सिकाउनु पर्दैन मलाई आफै आउँछ त्यहाँ पनि उखान त त्यही भएर त्यहाँ पनि उ गरेको ल तपाईँले त अचार दिनु बिर्सिनु ल छोराले मलाई अचार दिने बिर्स्यो ओहो ल ल ल ल
छोराले अचार दिने बिर्स्यो रे बाबालाई ल्याएर। खोर्सानी दिन पनि बिर्सेछ। ल हेर छोराले अब खोर्सानीले अचार दिने बिर्स्यो भनेपछि त हो किन त यस्तो यो खोर्सानी चाहिँ तिमीले नि खाँदैन नि फेरि। ए हो ल ल अब छोराले फेरि घर सफा गर्न लागिरहेछ। अब माथिको फोहोर चाहिँ तल्लो आँगनतिर फ्याल्नुपर्ने ठाउँमा छोराले सङ्कलन गरेर फ्याल्न लाए जस्तो देखियो हेर्दाखेरि। कतिको जान्ने भएछ है त छोरा, हेर्दैछु म यहाँ। अब यो फोहोर कता लान्छौ त फेरि तिमीले? अनि छोराले यो मेवा खाएन यसपालि? किन नखाएको त? खान पाएन। छोराले मेवा खानु पाएन अरे। ल घरमा मेवा छ, मेवा खानु पाएन अरे। ल हेर म त अचम्मै परेँ। धन्यवाद गाइस, तपाईँहरूलाई चाहिँ मैले आज छोराको पहिलो प्राथमिकता यसो हेर्न लागिरहेको छु। हजुर ए खोकी लागेको ए यहीँ राखिरहेको छ छोराले अझै। ल अलि बिग्रेको परेछ। ए ल ल छोराले मलाई आज हरुको औषधि पनि फोन लगाएछ। ए पोल्न पर्छ छोरो। अनि आगोबाट त गर्नु पर्यो नि त फेरि। यो पोल्नुपर्छ। ए चम्चामा राखेर उयो हो। ल आज छोराले चाहिँ अब फेरि मलाई खोकी लागेको थियो। अब फेरि के अन्त भने अनि हात पोल्ला नि त फेरि। हात पोल्छ नि त चम्चा तातेर पोल्छ नि, हात पोल्छ नि। ए हो र? ए ल छोरोले त यस्तो जानेर हात पोल्छ नि, यसरी गर्नु हुँदैन नि। ओहो ल हो पोल्छ कि भयो सेराएपछि खाउँला नि हुन्न। ल त्यहीँ छोडिदेऊ। ल ल ल थ्याङ्क यू। आज जस छोराले जस घरमा अलिकति पर्फेक्ट कतिको भएछ भनेर चाहिँ मैले मेवा नखाने। ल अब स्कुल जाने तयारी गर ल छिटो। हजुर समक्ष चाहिँ यसो मेरो आफ्नो सानो घरमा भएको बच्चाको ह्याबिटहरू मलाई चाहिँ कति परिवर्तन भएको छ र के हुनेछ भन्ने कुराहरू देखाएको थिएँ। कस्तो लाग्छ तपाईँहरूलाई यो मेरो आफ्नो भिडियो? लाइक सेयर गरिदिनु होला है त। अब भनिन्छ मान्छेहरूलाई सही तरिका व्यवहारिक रूपमा सिकाउन सक्यो भने राम्रो हुनेछ भन्ने आशाका साथै मैले चाहिँ बच्चाहरूको चाहिँ यो के कस्तो परिवर्तन भएको छ प्र्याक्टिकल भिडियोहरू चाहिँ यहाँहरूलाई मैले देखाएँ। त्यही भएर चाहिँ के कस्तो लाग्छ हजुरले कमेन्ट गरिदिनु होला है त। धन्यवाद।